नमस्ते। सत्य खोज्ने यो सञ्चार अभियान कार्यक्रम सत्य खोजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। राष्ट्रमा विद्यमान रहेका विभिन्न विषयवस्तु र घटनाहरूको अनुसन्धानात्मक विश्लेषण गरी यहाँहरू समक्ष सत्य कुरा राख्नु र ती नजरअन्दाज गरिएका विषयले आम मानिसमा पारेको प्रभाव पत्ता आम मानिसलाई सुसूचित गर्नु कार्यक्रमको उद्देश्य रहेको छ। सबैभन्दा पहिले कञ्चनपुर घटनामा परि जीवन गुमाउने शहीद गोविन्द गौतम प्रति कार्यक्रम सत्य खोजको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यसैगरी सप्तरी घटनामा परि जीवन गुमाउनु भएकाहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। कञ्चनपुर घटनामा शहीद हुनुभएका शहीद गोविन्द गौतम सीमाको रक्षा गर्दा गर्दै शहीद हुनुभएको हो। सीमाको रक्षा गर्दा गर्दै शहीद हुनुभएकाले उहाँले नेपाली सेनाले नेपालका सुरक्षा निकायले गर्नुपर्ने काम गर्दा गर्दै शहादत प्राप्त गर्नुभएको। त्यसैले उहाँलाई कार्यक्रम सत्यखोज ठान्दछ मरणोपरान्त कर्णेलको उपाधि दिइयोस्, नेपाली सेनाको कर्णेलको उपाधि दिइयोस् र सरहदमा सिमानामा लड्दा लड्दै शहादत प्राप्त गर्ने बहालवाला कर्णेलले प्राप्त गर्ने सम्पूर्ण सेवा र सुविधा उहाँको परिवारलाई, शहीद गोविन्द गौतमको परिवारलाई दियोस् कार्यक्रम सत्यखोज यो ठान्दछ र माग गर्दछ। त्यसैगरी सप्तरीको घटनापछि तराईमा पृथकतावाद मौलाइरहेको छ भन्ने कुरा गलत साबित भएको छ। तराईमा घटेको उक्त युगान्त घटना पश्चात, उक्त दर्दनाक घटना पश्चात उक्त आन्दोलनको नेतृत्व गरिरहेका र त्यो आन्दोलनमा परि जीवन गुमाएकाहरूका परिवारले गरेको मागको एउटा महत्त्वपूर्ण पक्ष के छ भने त्यहाँ गरिएको मागमा जीवन गुमाएका परिवारलाई, प्रत्येक परिवारका एकजनालाई नेपालको सरकारी जागिरमा स्थान दिनु पर्यो भनेर माग गरिएको छ। यसको अर्थ तराईका जनताहरू नेपाली सरकारी जागिरमा विश्वास राख्छन्। यसको अर्थ नेपाल राज्यप्रति विश्वास राख्छन् र उनीहरू कुनै पनि पृथकतावादी आन्दोलनको पक्षमा छैनन्। त्यसैले यस्ता जायज मागहरूलाई, यस्ता भावनात्मक मागहरूलाई र यस्ता भावनात्मक समूहका मागहरूलाई राज्यले सम्बोधन गर्नुपर्दछ भन्ने कार्यक्रम सत्यखोज ठान्दछ। त्यसैले यस्तो मागलाई कार्यक्रम सत्यखोज पूर्ण समर्थन गर्दै यस्ता भावनाहरूको पक्षमा नेपाल सरकारले निर्णय लियोस् भन्ने माग गर्दछ। हाम्रो विश्लेषण भावनामा भन्दा तथ्यमा आधारित हुने गर्दछ। त्यसैले तपाईको विचारमा भावना प्रदान भएका बेला हाम्रा विश्लेषणहरू कतिपय बेलामा तपाईहरूलाई ननिको लाग्ने पनि गर्न सक्दछ र कतिपय सन्दर्भमा तपाईहरूलाई हाम्रा विश्लेषणहरू मन नपर्ने पनि हुन सक्दछ। तर हामीले कार्यक्रम निर्माण गर्दा भावनाभन्दा तथ्यलाई नै प्रधान मान्नै पर्दछ। केही हप्ता पहिले कार्यक्रम सत्यखोजमा हामीले इमानुएल चर्चले आयोजना गरेको कार्यक्रमको प्रचार प्रसार सम्बन्धी विषयवस्तु प्रस्तुत गरेका थियौँ। विश्लेषणमा हामीले वैज्ञानिक रूपमा प्रमाणित नहुने कुराहरू गरेर कसैलाई पनि प्रभावित गर्न खोज्नु गलत हो भनेर बताएका थियौँ। हाम्रो यो विश्लेषण पश्चात देशैभरिबाट हामीलाई विभिन्न प्रतिक्रियाहरू प्राप्त भयो। धेरै क्रिस्चियन धर्मावलम्बी साथीहरूले गुनासो गर्नुभयो, केहीले त गाली समेत गर्नुभयो। आज फेरि म प्रश्न पार्दछु, हाम्रो उद्देश्य कुनै पनि धर्मको विरोध या समर्थन गर्नु होइन। कार्यक्रम सत्यखोज नेपालको संविधान 2072 प्रति प्रतिबद्ध छ। हामीलाई प्राप्त केही प्रतिक्रियाहरूको आधारमा केही थप विश्लेषण गर्दैछु। नेपालको संविधान 2073 को भाग 1 प्रारम्भिक अन्तर्गत धारा 4 को उपधारा 1 मा नेपाल एक स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर भनिएको छ। ख्याल गरियोस्, संविधानको धारा 4 को उपधारा 1 मा नेपालको संविधानले नै देश धर्मनिरपेक्ष हुनेछ भनेर भनेको छ। त्यस्तै संविधानको धारा 18 को समानताको हद अन्तर्गतको उपधारा 1 मा सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भनेर भनिएको छ। उपधारा 2 मा
सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन भनेर प्रष्ट व्यवस्था गरेको छ। अर्थात् धर्मको आधारमा कसैलाई विभेद गरिने छैन भनेर संविधानले संवैधानिक हक हरेक नागरिकलाई दिएको छ। यो हक संविधानत सुरक्षित छ र यो मौलिक हक अन्तर्गतको व्यवस्था हो। त्यस्तै धारा 26 मा धार्मिक स्वतन्त्रताको हक अन्तर्गत उपधारा 1 मा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्ना आस्था अनुसार धर्मको अवलम्बन गर्ने, अनुसरण गर्ने र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनेर भनिएको छ। तपाईलाई संविधानले धर्म मान्ने तपाईको अधिकारलाई यसरी मौलिक हकको रूपमा सुरक्षित गरिदिएको छ। त्यसैले तपाईँ आफ्नो धर्म मान्न स्वतन्त्र हुनुहुन्छ। यो तपाईको संवैधानिक हक हो। कार्यक्रम सत्य खोज संविधानले तपाईलाई दिएको अधिकारप्रति सम्मान गर्दछ र कार्यक्रम संविधानप्रति प्रतिबद्ध छ। कार्यक्रम सत्य खोजले नेपालमा बस्ने सबै नेपाली संविधानप्रति प्रतिबद्ध हुनुपर्दछ भन्ने ठान्दछ। यदि संविधानमा कसैको विमति भएमा संविधानले नै व्यवस्था गरेको उपायद्वारा समाधान खोज्न सकिन्छ भन्ने समेत विश्वास गर्दछ। यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुसरण गरेको संविधानले हरेक नागरिकलाई आफ्ना सम्पूर्ण कुराहरू राख्ने वाक स्वतन्त्रता अथवा आफ्ना कुराहरू राख्ने अधिकार दिएको छ। कार्यक्रम सत्य खोज संविधानको मौलिक हक अन्तर्गतको धारा 26 को उपधारा 3 को व्यवस्था सम्बन्धित पक्षलाई बुझ्न आग्रह गर्दछ। संविधानको मौलिक हक अन्तर्गतको धारा 26 को उपधारा 3 मा यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने वा काम वा व्यवहार गर्न वा गराउनु हुँदैन र त्यस्ता कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर भनिएको छ। धर्मको कार्यक्रम प्रचार गर्न गरिएको प्रचार सामग्रीमा प्रष्टसँग प्रार्थना गरेर रोग निको पारिने बताइएको थियो। त्यसैले यो सर्वथा संविधानको भावना र मर्म विपरीत रहेको छ भन्ने कार्यक्रम सत्य खोजको दाबी हो। त्यसैले कार्यक्रम सम्बन्धित पक्षलाई भन्न चाहन्छ, धर्म निरपेक्षताको अर्थ धर्मको नाममा जेसुकै गर्ने छुट पाइन्छ भन्ने होइन। यसको अर्थ त मात्र राज्यको धर्म हुँदैन, राज्य संविधानद्वारा निर्देशित हुन्छ र राज्यलाई निर्देशित गर्ने संविधानमा कुनै पनि धर्मको प्रभाव हुँदैन भनिएको मात्र हो। त्यसैले क्रिस्चियन धर्म मान्ने मित्रहरूले पनि धर्म निरपेक्षताको अर्थ अन्य धर्मलाई शैतान भन्ने, गालीगलौज गर्ने र अरूलाई निकृष्ट भन्ने र विभिन्न प्रलोभनमा पारेर धर्म परिवर्तन गराउने हो भनेर बुझ्नु हुँदैन। साथै यस दृष्टिकोणले कार्य गर्नु समेत संविधानको विरुद्ध कार्य हो भनेर समेत बुझ्नु पर्दछ। पहिले यसरी भनिरहँदा क्रिस्चियन धर्मावलम्बीलाई मात्र भन्न खोजेको होइन, अन्य कुनै धर्म मान्नेहरूले पनि अवैज्ञानिक विषयवस्तु देखाएर, वैज्ञानिक रूपमा प्रमाणित हुन नसक्ने कुराहरू देखाएर, मान्छेलाई प्रभाव पारेर, अत्याएर, तर्साएर धर्म परिवर्तन गराउनु सर्वथा गलत छ। धर्म मान्ने अधिकारलाई सुनिश्चितता गरिसकेको छ। धर्म तपाईँको व्यक्तिगत कुरा हो र यो व्यक्तिगत कुरामा कसैले पनि तपाईँलाई हस्तक्षेप गर्दैन। तर समाजको सामाजिक स्वास्थ्य भनेर भन्न खोजिएको कुरा के हो भने समाजमा जे कुरा चलिरहेको छ, समाज जस्तो छ, कानुन अन्तर्गत, संविधान अन्तर्गत रहेको समाजका व्यवस्थाहरूलाई खलल पार्ने गरी यदि तपाईँले कुनै क्रियाकलाप गर्नुहुन्छ भने सामाजिक स्वास्थ्य बिग्रिन्छ। समाजमा द्वन्द्व फैलाउने काम गर्नु कसैको हितमा छैन। त्यसैले तपाईले आफ्नो धर्मका राम्रा कुरा गर्न पाउनुहुन्छ, धर्मका राम्रा कुराहरू अरूलाई बताउन पनि पाउनुहुन्छ। तर वैज्ञानिक रूपमा प्रमाणित नहुने, कसैको रोग निको हुने प्रार्थना गर्दै रोग निको पारिदिने, आउनुहोस् हामी रोग निको पारिदिन्छौँ भने जस्ता कुराहरू गर्न पाइँदैन। हामी धामी झाँक्रीको अवस्थाबाट धेरै अगाडि आइसकेका छौँ। ठुला ठुला अस्पतालहरू देशभित्रै बनिसकेका छन्। मुटुको शल्यक्रिया देशभित्रै सफल भइसकेको अवस्थामा अब रूढिवादी र वैज्ञानिक रूपमा प्रमाणित नहुने असम्भव कुराहरू गरेर मान्छेको आस्था परिवर्तन गराउन खोज्नु निन्दनीय, दुःखद र अपराधिक क्रियाकलाप हो। सम्पूर्ण धर्म मान्ने साथीहरू, तपाईहरू धर्म मान्न स्वतन्त्र हुनुहुन्छ, तर अर्कालाई गाली गलौज गर्न, अरूलाई गलत देखाउन र आफूलाई मात्रै सही देखाउन स्वतन्त्र हुनुहुन्न।
कार्यक्रम सत्यखोज संयमित बन्न तपाईहरुलाई हार्दिक आग्रह गर्दछु। अब धेरैले विचार नगरेको तर यसै प्रसङ्गसँग कहीँ कतै मेल खाने एउटा अर्को विषय म तपाईहरुसँग विश्लेषण गर्दैछु। यो विश्लेषण गरिरहँदा म कसैप्रति आग्रह र पूर्वाग्रह पालिरहेको छैन। यो विश्लेषण यदि तपाईहरुलाई मन परेन भने पनि यो एउटा तर्कको रूपमा बुझिदिनु हुन कार्यक्रम सत्यखोजको तर्फबाट यहाँहरु समक्ष अनुरोध गर्दछु। नेपालको संविधानले हिन्दू धर्म संस्कृति अन्तर्गत रहेको वर्णाश्रमका कारण छुवाछुत जस्तो संगीन विभेद रहेको भन्दै वर्णाश्रम व्यवस्थाका कारण दलित बन्न बाध्य समुदायलाई आरक्षणको व्यवस्था गरेको छ। अर्थात् नेपालको संविधानले सामाजिक रूपमा बहिष्करणमा परेको भनिएको दलित समुदायलाई आरक्षणको व्यवस्था गरेको छ। हिन्दू समाजमा अहिलेसम्म जातीय कुप्रथा धेरै वा थोरै रूपमा कायम छ। यो सत्य हो, सत्यलाई लुकाउन सकिँदैन र यसलाई जतिसक्दो छिटो अन्त्य गरियो भने मात्र विकासको स्वाभाविक गति प्राप्त गर्न यो देशले सक्नेछ। तराई र अन्य केही भागमा त ठूलो सामाजिक समस्याको रूपमा रहेको छ यो जातीय प्रथा, जातीय व्यवस्था। पछिल्ला समयमा हिन्दू धर्मावलम्बीका गुरुहरू समेत जातीय व्यवस्था हिन्दू धर्म अन्तर्गत नरहेको बताउन थालेका छन्। अर्थात् हिन्दू धर्मले समेत जातीय व्यवस्थालाई मान्छ, छुवाछुतलाई मान्छ भनेर भन्नु गलत हो भनेर धर्मगुरुहरूले भन्न थालेका छन्। कतिपय सन्दर्भमा त दलित भनिएको समुदायलाई पुजारीको रूपमा राख्ने, जुन जातीय छुवाछुत थियो त्यसका विरुद्ध कार्यक्रमहरू गर्ने, सामूहिक भोजको आयोजना गर्ने जस्ता कार्यक्रमहरू पनि भइरहेका छन्। समाजमा थोरै भए पनि दलित र गैर दलित बीचको खाडल कम हुँदै गएको समेत देखिन्छ। आजभन्दा केही दशक अगाडि र आजको अवस्था निश्चय नै फरक परेको छ। यो सत्यलाई हामीले स्वीकार्नुपर्छ। सामाजिक समस्याहरू एकै दिन समाधान हुँदैनन्, तर त्यो समाधानको गति तीव्र हुनुपर्दछ भन्ने कुरा सत्यखोज ठान्दछ। कतिपय सन्दर्भमा हिन्दू धर्मले मानवता विरोधी काम गरेको भनेर अन्य धर्मावलम्बीले आरोप लगाउने गरेका छन्। नेपाली परिवेशमा हिन्दू धर्मले जातीय विभेद गरेको र अन्य धर्मले त्यस्तो विभेद नगर्ने भन्दै धर्म परिवर्तन गराउने समेत गरेको देखिन्छ। अर्थात् हिन्दूहरू ज्यादा पिछडिएका छन्। हिन्दू धर्मले धेरै जात जातिलाई अन्याय गर्ने गरेको छ, शोषण गर्ने गरेको छ। यो जात जाति हिन्दू धर्ममा मात्र हुन्छ र अन्यमा हुँदैन भन्दै धर्म परिवर्तन गराउने गरेको समेत देखिन्छ। यो मैले लगाएको आरोप होइन, यो समाजमा स्थापित कुरा हो र धेरै दलित भनिएको समुदाय जो वास्तवमा मेहनती छ, कामलाई सम्मान नगर्नुको पीडा हो दलित भनेर हेपिनु, दलित भनेर बहिष्करणमा पारिनु। तर हिन्दू धर्मले बहिष्करणमा पार्छ भन्दै धर्म परिवर्तन गराउने गरेको देखिन्छ र यो कसैमाथिको आरोप होइन। यो कार्यक्रम सत्यखोज यो विषयको पुष्टि गर्न जुनसुकै बेला जुनसुकै ठाउँमा पनि तयार हुन्छ। यस्तोमा खास गरेर दलित भनिने गरिएको समुदायलाई धर्म परिवर्तन गर्न, प्रभावित गर्न यस्ता उपायहरू अवलम्बन गर्ने गरेको देखिन्छ। यसरी धर्म परिवर्तन गरिसकेपछि हिन्दू वर्णाश्रम अनुसारको दलित उनीहरू रहँदैनन्। हिन्दू धर्ममा मात्र यो वर्णाश्रमको व्यवस्था छ भनेर आरोपित गरिसकेपछि, धर्म परिवर्तन गरिसकेपछि दलितहरू दलितको रूपमा रहन्छन् भन्ने कार्यक्रम सत्यखोज ठान्दैन। त्यसैले धर्म परिवर्तन गरिसकेकालाई दलित भनेर भन्नु कति जायज अनि त्यसरी परिवर्तितलाई समावेशिताको नाममा दलितको कोटाको आरक्षण दिनु कति सान्दर्भिक हुन्छ? यो एउटा गम्भीर प्रश्न हो। त्यसको ठाउँमा बरु गरिब छ भने गरिबको कोटा, पिछडिएको क्षेत्रमा छ भने पिछडिएको क्षेत्रको कोटा अथवा अन्य कुनै कोटा दिन सकिन्छ। तर हिन्दू धर्म अन्तर्गतको जुन वर्णाश्रम छ त्यस अन्तर्गत बहिष्करणमा परेको हुँ भनेर धर्म परिवर्तन गरिसकेपछि माग्न मिल्दैन भन्ने सत्यखोजको दाबी हो। त्यसैले धर्म परिवर्तन गर्दा भरिने फर्मको पनि अध्ययन गर्न जरुरी छ। जातीय छुवाछुत सामाजिक अपराध हो भन्ने कुरामा कार्यक्रम सत्यखोज प्रष्ट छ। यसै विषयलाई लिएर विद्वान अधिवक्ता भद्रप्रसाद नेपालको स्वागत नेपालले एउटा गम्भीर कमेन्ट गर्नुभएको छ फेसबुकमा। उहाँको तर्क छ धर्म परिवर्तन गरिसकेकाहरूले दलित भनेर भन्न पाउँदैनन् र राज्यले उनीहरूलाई दलित भनेर भन्नु हुँदैन। कार्यक्रम सत्यखोज
यो विषय बहसमा जाओस् भन्ने चाहन्छ। जातीय छुवाछुत सामाजिक अपराध हो भन्ने कुरामा कार्यक्रम सत्यखोज प्रष्ट छ र यस्तो अपराधको खुलेर विरोध गर्दछ। यस्तो अपराध कुनै पनि धर्मको नाममा गर्नु संविधानत अपराध हो। जातको आधारमा विभेद गर्न नपाइने व्यवस्था संविधानले गरेको छ। कसैले तपाईलाई जातको आधारमा विभेद गर्छ भने नसहनुहोस्, नजिकैको प्रशासनिक निकायमा सम्पर्क गर्नुहोस्। यो दण्डनीय अपराध हो। सम्मानपूर्वक जीवन बाँच्न कुनै जात बाधक हुँदैन र अब नहुने व्यवस्था संविधानले गरिसकेको छ। संविधानले दिएको हक प्रयोग गर्नु तपाईँ हाम्रो कर्तव्य हो। आफ्नो हकको बारेमा बुझौँ र सम्मानपूर्वक जीवन बाँच्नु। समानताका लागि कुनै जातको भएकै कारण लजाउनु, डराउनु अथवा कुनै धर्मकै भएका कारण धर्म परिवर्तन गर्नु पर्दैन। कुनै जात वा समुदायमा जन्मनु अपराध होइन। कार्यक्रम सत्यखोज संविधान हक प्रयोग गर्न सबैमा अनुरोध गर्दछ। आज मैले कार्यक्रममा अघिल्लो हप्ताहरूमा प्रसारित भएको एउटा कार्यक्रममा का कारण हामीलाई प्राप्त प्रतिक्रिया र त्यसको संवैधानिक उपचार खोज्ने प्रयास गरेँ। यो विश्लेषण हो। हामी कसैप्रति पनि दुर्भाव राख्दैनौँ र हरेक नागरिक स्वतन्त्र र समान छन्। यो कुराप्रति कार्यक्रम सत्यखोज प्रष्ट छ। कार्यक्रम सत्यखोज हरेक नागरिक समान हुन् भन्ने कुरामा दृढ छ र संविधानको पालना गर्न दृढ छ। मैले कार्यक्रम सुरु गर्दै गर्दा दुई फरक घटनामा जीवन गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरे। एकजनाले सीमाको रक्षार्थ जीवन गुमाए भने अर्को घटनामा जीवन गुमाउनेहरूले आफूलाई राज्यले न्याय गर्नु पर्यो र हामी समानतापूर्वक नेपाली हौँ भनेर उभिन पाउनु पर्यो भन्ने माग राखेर जीवन गुमाएको दाबी गरिएको छ। कार्यक्रम सत्यखोज हरेक नेपाली नागरिक समान हुन् भन्ने कुरामा विश्वस्त छ र त्यो कुराप्रति दृढ छ। यसलाई मैले बार किन दोहोऱ्याइरहेको छु भने सामाजिक विभेदलाई देखाएर, सामाजिक असमानतालाई देखाएर यो देशमा धेरैवटा शक्ति केन्द्रहरू नेपाली समाजलाई फुटाउन सक्रिय रहेको कुरा कसैबाट छिपेको छैन। त्यसैले यस्ता विभेदका नाममा हामीलाई विभक्त गराएर बार हामीलाई लडाउन खोज्ने जुन शक्ति छ त्यो शक्तिलाई नेपालले परास्त गर्नै पर्छ। नेपाली समाज र नेपाली जनताले परास्त गर्नै पर्छ। यो कुरा कार्यक्रम सत्यखोज तपाईहरू समक्ष राख्न चाहन्छ। अहिले राष्ट्रियताको आदि आएको छ। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा राष्ट्रवादी र राष्ट्रघाती कुराहरू हुन थालेका छन्। नेताका स्वरहरूमा राष्ट्रघाती र राष्ट्रवादी भनेर दाबी गर्ने र आरोपित गर्ने, अर्थात् कसैलाई राष्ट्रघाती भनिदिएर आरोपित गर्ने र आफू राष्ट्रवादी भएको दाबी गर्ने कुराहरू बढेका छन्। नेपालमा राष्ट्रवादका कुराहरू बार उठिरहन्छ। ऋतिक रोशन प्रकरणमा केही नेपालीहरूले अकालमा अनाकमा ज्यान गुमाए। विषयवस्तु के थियो कहिल्यै प्रष्ट भएन, तर राष्ट्रवादको आदि यसरी आयो कि त्यही आदिका कारण म पृथकतावादी बन्न पुगे भनेर सीके राउत जस्ता पृथकतावादीले एउटा पुस्तकमा लेखेकै छन्। आज म यही विषयलाई केन्द्रमा राखेर एउटा छोटो विश्लेषण गर्दैछु। केही विश्लेषकहरूले 2062-63 को आन्दोलन पश्चात नेपालमा धेरै गैर नेपालीहरूले नागरिकता प्राप्त गरे भनेर बताउने गर्छन्। नेपालको सीमा मिचिएको छ भनेर बेला बेलामा भन्ने गरिन्छ र ती कुराहरू उठ्छन् र त्यसै सेलाउँछन्। नागरिकताको कुरा, विदेशीले नागरिकता प्राप्त गरे, गैर नेपालीले नागरिकता प्राप्त गरे भन्ने कुरा त राजनीतिक आन्दोलनको एउटा मुख्य विषय नै बनेको छ। अनि एउटा समुदाय जसले हामीले कहिल्यै पूर्ण रूपमा नागरिकता पाएनौँ भनिरहेको छ। कोही विदेशीले नागरिकता पाए भन्ने, कसैले नागरिकतै पाएका छैनौँ भन्ने दुईटा विचारहरूको घर्षण, दुईटा विचारहरूको सङ्घर्ष जहिल्यै भइरहेको देखिन्छ। निर्वाचन आउने बेलामा विभिन्न आन्दोलन र मागहरूमा नागरिकताको विषय गतिलोसँग उठाइन्छ। नागरिकताको विवाद बार आइरहँदा नागरिकता सम्बन्धी व्यवस्थाहरूको छोटो विश्लेषण गर्नु सही हुन्छ भन्ने मैले ठाने, कार्यक्रम सत्यखोजले ठान्यो।
नेपालमा नेपालको संविधान 2019ले नागरिकता सम्बन्धी पहिलो व्यवस्था गरेको देखिन्छ। म यहाँहरूलाई देखाउँदैछु यो व्यवस्था अन्तर्गत यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ। यसमा प्रष्ट व्यवस्था गरिएको छ। 2019 को संविधानमा उल्लेख गरिएका विषयहरूलाई बुझ्न यहाँहरूलाई फेरि म निवेदन गर्दछु। संविधानको धारा 8 को उपधारा 2 को क, ख र ग का व्यवस्था अन्तर्गत नेपाली भाषा बोल्न र लेख्न जान्ने, नेपालमा व्यवसाय गरी बसेको र विदेशी नागरिकले विदेशको नागरिकता त्याग्न कारबाही चलाएको अवस्थामा नेपाली नागरिकता दिने व्यवस्था गरिएको थियो। यो अहिलेसम्मकै संविधानमा भएका व्यवस्थाहरूमध्ये सबैभन्दा खुकुलो व्यवस्था हो भनेर भन्न सकिन्छ। यसरी भन्नु त उपयुक्त नहोला, तर यस्तो देखिन्छ, यसरी बुझ्न पनि सकिन्छ। 2017 सालमा प्रजातान्त्रिक व्यवस्थालाई अन्त्य गरी आफ्नो हातमा शासन लिएपछि तत्कालीन राजा शासक महेन्द्रले छिमेकीहरूको सम्बन्धलाई आफू अनुकूल बनाउनका लागि संविधानमा 5 वर्षसम्म फेरबदल नगरी यो व्यवस्था लागू गरेका हुन् भनेर धेरै विश्लेषकहरूले भन्ने गर्छन्। हामी पनि यसमा केही सत्यता देख्दछौँ। कार्यक्रम सत्यखोज कसैप्रति पूर्वाग्रह राख्दैन, तर भएका व्यवस्थाहरू यस्तै छन्, यस्तै देखिन्छ। त्यस्तै 2047 सालको संविधान आउँदा तपाईहरू यहाँ हेर्न सक्नुहुनेछ। संविधान 2047 सालको संविधानमा नेपालको राष्ट्रभाषा बोल्न र लेख्न जानेको, नेपालमा कुनै व्यवसाय गरी बसेको, अन्य राज्यको नागरिकता त्यागेको र कम्तीमा 15 वर्षसम्म नेपालमा बसोबास गरेको भनेर व्यवस्था गरिएको छ। अर्थात् 15 वर्षसम्म नेपालमा बसोबास गर्ने, नेपाली भाषा लेख्न र बोल्न जान्ने अनि विदेशको नागरिकता त्याग गर्नको लागि, अन्य देशको नागरिकता त्याग गर्नको लागि कारबाही चलाएको व्यक्तिले नागरिकता प्राप्त गर्न सक्दथ्यो। यो पनि व्यवस्था खुकुलो नै थियो। त्यसका आधारमा धेरै विदेशीहरूले नेपालको नागरिकता लिएका छन् भनेर भन्ने गरिन्छ। अब 2062-63 पछाडिको संविधानमा पनि लगभग यिनै व्यवस्थाहरू गरिएका छन्। बार संविधान सम्बन्धी र नागरिकता सम्बन्धीहरू प्रश्न उठिरहँदा सबैभन्दा मुख्य रूपमा रहेको सीमा व्यवस्थापन सम्बन्धी कुराहरू भने उठ्ने गरेको छैन। कार्यक्रम सत्यखोजको तर्फबाट म यहाँहरूलाई यसबारेमा छोटो विश्लेषण राख्दैछु। नेपालको मुख्य समस्या भनेको सीमा व्यवस्थापनको समस्या हो। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पूर्व, दक्षिण र पश्चिम तीनै क्षेत्रमा भारतसँग खुल्ला सिमानामा छौँ र उत्तरतर्फ चीनसँग पनि खुल्ला सिमानामा छौँ। तर उत्तरतर्फ हिमालय हुनुको कारण र जटिल भौगोलिक अवस्थाका कारण ओहोर दोहोरको समस्या छ। वर्षमा 12 महिनामा लगभग 12 महिना हिउँ पर्ने क्षेत्र भएको हुनाले त्यहाँको आवत जावत सहज छैन। तर दक्षिण, पश्चिम र पूर्वको सिमाना भनेको खुल्ला सिमाना छ, जहाँसुकैबाट जोसुकै पनि आवत जावत गर्न सक्दछ। आजसम्म कति नेपाली भारत जान्छन् र कति भारतीय नेपाल आउँछन् भन्ने लेखाजोखा छैन। नेपालको समस्याको रूपमा रहेको सीमा व्यवस्थापनको कुरा कहीँ कतैबाट उठ्ने गरेको छैन। भारतीय मिडियाहरू नेपालको बाटो भएर आतंकवादीहरू भारत प्रवेश गर्ने गरेको आरोप लगाउँछन्। नक्कली नोटको कारोबार र गैरकानुनी हतियार नेपालको बाटो भएर भारत भित्रिन्छ भन्ने बार बार भारतीय शासकहरूले समेत आरोप लगाउने गरेका छन्। त्यस्तै नेपाली सिमानामा भारतको बाटो भएर अवैध रूपमा हतियार आउने र भारतीय बाटो भएर र नेपाली सीमामा समेत सीमावर्ती क्षेत्रमा हुने अपराधमा सीमा पारिकाहरूको संलग्नता बार बार खुल्ने गरेको छ। दुवै देश ओपन बोर्डर, खुल्ला सिमाना हाम्रो विशिष्ट सम्बन्धको उपज हो भनेर भन्ने गर्दछन्। कार्यक्रम सत्यखोज यो विशिष्ट सम्बन्धलाई विशिष्ट राख्दै खुल्ला सिमानालाई नियन्त्रण गर्न माग गर्दछ। भारतीय सेनाहरूले नेपालको बाटो भएर आतंकवादीहरू भारत प्रवेश गरेको दृश्यहरू देखाएर भारतीय जनताको मनोविज्ञानमा नेपालको बाटो भएर आतंकवादी आउने रहेछन्, नेपालको सुरक्षा व्यवस्था कामै नलाग्ने रहेछ भन्ने विकास गरिदिएको छ। हो, राजनैतिक अस्थिरताका कारण हाम्रो सुरक्षा व्यवस्थामा केही समस्या थियो, त्यो बिस्तारै दह्रो हुँदैछ। आजका दिनमा यो आरोपहरू खारेज गर्न योग्य छन्। आज नेपालको बाटो भएर अपराधीहरू अथवा नेपालको बाटो भएर आतंकवादीहरू भारत प्रवेश गर्न पाउने सम्भावना लगभग शून्य छ। तर बार बार भारतले यो आरोप लगाइरहन्छ। यसकारण कार्यक्रम सत्यखोज ठान्दछ
करिब 1400 किलोमिटरको यो सिमानामा आवश्यक पर्ने जति नाका खोलियोस्, 200, 400, 500 जति नाका आवश्यक पर्छ खोलियोस्, तर त्योभन्दा बाहिरबाट आवत जावत गर्न निषेध गरियो। अनि नेपालबाट भारत जाने र भारतबाट नेपाल आउनेको तथ्याङ्क राखियोस्, यो कम्प्युटर प्रणालीमा राखियोस् र देशैभर त्यो व्यक्ति कहाँ जाँदैछ, के गर्दैछ भन्ने कुरा थाहा होस् र नेपालबाट भारत जानेको पनि त्यो लगत राखियोस् र भारतबाट नेपाल आउनेको पनि त्यो लगत राखियोस्। त्यसो भएपछि बङ्गलादेशबाट भारतको बाटो भएर नेपाल आउने र नेपाली पासपोर्ट केही भ्रष्ट कर्मचारी संयन्त्रलाई प्रभावमा पारी नेपाली पासपोर्ट लिएर विदेशी न पाउने छैनन् र त्यसरी नेपाल आएर कुनै पनि गलत कार्य गर्न भारत प्रवेश गर्न पनि पाउने छैनन्। यसो हुन सक्यो भने दुवै देशको राष्ट्रिय सुरक्षा प्रभावकारी हुनेछ। कार्यक्रम सत्यखोज ठान्दछ सीमा व्यवस्थापन गर्नु आजको पहिलो आवश्यकता हो र सीमा व्यवस्थापन गरियो भने फेरि कञ्चनपुर घटना दोहोरिने छैन। हुनसक्छ यो सीमा व्यवस्थापन गर्दा केही हेक्टर जमिन आफ्नो गुम्न पनि सक्छ, केही हेक्टर जमिन थपिन पनि सक्छ। यही डरमा परेर शासकहरू कहिल्यै पनि नबोल्ने काम गर्नु उपयुक्त होइन। शासकहरू अथवा राजनीतिक कर्मीहरू भनेको जोखिम उठाउन तयार हुनुपर्दछ। सीमा व्यवस्थापनको काम गरि नै पर्दछ। सीमा व्यवस्थापन गर्न सबैभन्दा पहिले सीमा यकिन गर्नुपर्दछ र सीमा यकिन गर्दाखेरि जमिन गुम्छ अथवा भोलि चाहिँ जमिन गुमाएको राष्ट्रघाती आरोप लाग्छ भन्ने डर शासकहरूमा देखिएको छ। यो सर्वथा गलत हुन्छ। हामी शासन सत्ता सञ्चालन गर्नेहरूलाई, राजनीति गर्नेहरूलाई यो डरबाट मुक्त भएर सीमा यकिन गर्न र सीमामा व्यवस्थापन गर्न जाली लगाउन अथवा के गर्न हुन्छ, सीमामा पर्खाल लगाउन, जाली लगाउन अथवा निश्चित ठाउँहरूबाट मात्रै यात्रा अनुमति दिन र यात्रा अनुमति व्यवस्थित रूपमा यात्रा अनुमतिको लगत राख्न कार्यक्रम सत्यखोज माग गर्दछ। एउटै देशभित्र पनि पर्खाल लाग्ने गरेका छन्। पछिल्लो समय चीनका राष्ट्रपति सी जिनपिङले उइगर, मुस्लिम र हान समुदायबीच भइरहने झडपको सामना गरिरहेको सिन्जियाङ प्रान्तमा राष्ट्रिय एकता एवं सद्भावको रक्षा गर्नका लागि फलामको पर्खाल लगाउन आह्वान गरेका छन्। यसको अर्थ एउटै देशमा समेत जातीय विद्वेष उत्पन्न भएपछि चीन पर्खाल लाउने परिस्थितिमा पुगेको छ। हामी त दुईटा राष्ट्रको बीचको कुरा गर्दैछौँ। हामी पर्खाल लाउने भन्दा पनि सीमालाई नियमन गर्ने कुरा गरिरहेका छौँ। यदि सबै ठाउँबाट जहाँसुकैबाट आवत जावत गर्न पाइने हो भने सीमामा हुने अपराध घट्दैन, बरु बढ्छ। संसारका हरेक सिमानामा अपराधीहरूले गतिविधि गर्न खोज्छन्। त्यसैले सीमालाई नियन्त्रित गर्नुपर्दछ र सीमामा सुरक्षा व्यवस्था चुस्त दुरुस्त र कडा पार्नुपर्दछ। कार्यक्रम सत्यखोज सीमा व्यवस्थापन गर्न सम्बन्धित पक्षसँग माग गर्दछ। पछिल्लो समयमा अमेरिकामा ट्रम्पको उदय भए पश्चात त सीमा व्यवस्थापन कसरी गर्नुपर्दछ भन्ने कुरा दुनियाँलाई एउटा शिक्षा नै भएको छ। चीनका शासक सी जिनपिङले गरेको कुरा, चीनका राष्ट्रपति सी जिनपिङले एउटै देशभित्र पनि फलामको पर्खाल लाउने गरेको कुराले हाम्रा शासकहरूको आँखा खोल्छ होला भन्ने कार्यक्रम सत्यखोज ठान्दछ र आम जनसमुदायलाई सीमा व्यवस्थापनको निम्ति सत्तालाई झकझक्याउन, राजनीतिलाई झकझक्याउन अपिल गर्दछ। सीमा व्यवस्थापन हुँदा तराईका जनतालाई कुनै समस्या हुँदैन। निश्चित ठाउँबाट स्वतन्त्रतापूर्वक आवत जावत गर्न पाइन्छ। मात्र लगत राख्ने कुरा हो र लगत राख्दाखेरि आपराधिक क्रियाकलापहरू कम हुँदा र सीमा व्यवस्थापन हुँदा तराईमा हुने डकैती, तराईमा हुने हिंसा र तराईमा हुने जुन खालको सीमाका कारण हुने समस्या छ त्यो समेत कम हुन्छ र सीमामा रहेका जनताहरूले अन्ततः न्यायको महसुस गर्नेछन्। केही भावनात्मक समूहहरू यो कुरालाई मान्न तयार छैनन्, तर सत्य जहिल्यै पनि सत्य नै हुन्छ। सीमा व्यवस्थापन गरिनै पर्दछ। आम दर्शकहरूलाई र श्रोताहरूलाई म कार्यक्रम सत्यखोजको तर्फबाट सीमा व्यवस्थापन गर्न, लबिङ गर्न, सीमा व्यवस्थापनको निम्ति राजनीति र सत्तालाई झकझक्याउन अपिल गर्न चाहन्छु। मेरो उद्देश्य कुनै देशलाई गाली गर्ने अथवा देशको बीचमा विद्वेष फैलाउने पटक्कै होइन, तर यो आजको आवश्यकता हो कि सीमालाई नियमन गरेर मात्रै आपराधिक र आतंकवादी गतिविधिलाई नियन्त्रण र नियमन गर्न सकिन्छ भन्ने कुरामा विश्वास राख्दछ र यसको निम्ति अपिल गर्दछ। अब भने कार्यक्रमको अन्तिम विषय। मैले अघिल्लो हप्ता तेलमा बोसो र पाम ओइल मिसाइन्छ भनेर प्रस्तुत गरेको थिएँ। देशैभरबाट हामीलाई प्रतिक्रियाहरू प्राप्त भए र राति मात्रै कार्यक्रम प्रस्तुत भएको राति मात्रै 100 भन्दा बेसी टेलिफोन कल
र झन्डै त्यतिकै सङ्ख्यामा म्यासेजहरू हामीले प्राप्त गऱ्यौँ र भोलिपल्ट यो क्रम निरन्तर जारी रह्यो। हामीलाई यो कार्यक्रम प्रस्तुत गरिसकेपछि निकै नै खुसीको महसुस भएको छ। हामीले तेलका स्याम्पलहरू बजारबाट सङ्कलन गरेर फेरि बाहिर पठाइरहेका छौँ र केही हप्ताभित्र हाम्रा ती रिपोर्टहरू आइपुग्नेछन् र यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीलाई आर्थिक रूपमा पनि केही साथीहरूले सहयोग गर्नुभएको छ यो परीक्षण गर्नको लागि। नमुना सङ्कलन पश्चात परीक्षण गर्ने क्रममा केही आफै पनि सहभागी हुनुभएको छ। उहाँहरूको विचार पनि आउने कार्यक्रमहरूमा र उहाँहरूले गर्नुभएको सहयोगको बारेमा पनि आउने कार्यक्रममा प्रस्तुत गरिनेछ। आज भने अघिल्लो हप्ता हामीले प्रस्तुत गरेको कार्यक्रमका केही अंशहरू तपाईँहरू समक्ष देखाउँदैछु। सन् 2013 अर्थात् आजभन्दा 4 वर्ष अगाडि भन्दा आज नेपालमा बोसोको आयात 30 गुणा भन्दा ज्यादाले बढेको छ। सन् 2003 मा 3 करोड 80 लाखको बोसो आयात भएकोमा 2016 को जुनसम्ममा 81 करोड 82 लाख बराबरको बोसो आयात भएको छ। त्यस्तै अर्को खतरनाक कुरा के छ भने पछिल्लो आर्थिक वर्षको 6 महिनाको आयात रिपोर्ट हेर्दा पाम आयलको आयातमा 88.2% वृद्धि भएको देख्न सकिन्छ। अझ महत्त्वपूर्ण कुरा त के छ भने तोरी र सनफ्लावरको दाना आयात धेरै मात्रामा कमी आएको छ। हामीलाई प्राप्त सूचना अनुसार विभिन्न नाममा कच्चा तेल भनेर नेपाल ल्याइने तेल ज्यादातर पाम आयल र बोसो हुने गर्दछ। आज म तपाईहरुलाई यो कसले आयात गर्दछ भन्ने केही महत्त्वपूर्ण कुराहरू देखाउँदैछु जसले तपाईहरुलाई सोच्न बाध्य बनाउनेछ। इन्टरनेट सर्च गर्ने क्रममा नेपालमा पाम आयल आयात गर्ने केही महत्त्वपूर्ण कम्पनीहरूको विवरण फेला पारियो। त्यसरी नेपालमा सामान आयात गर्ने मध्येका एकले टेलिफोन वार्तामा मुख खोले। श्री शिवशक्ति घिउ उद्योगका बजार प्रवर्धक अशोक सिंहकै मुखबाट सुन्नुहोस् उनी के भन्दैछन्। विनोद चौधरीजीहरूको जुन यो सिजी फ्याक्ट्री छ त्यो चाहिँ चाउचाउ उत्पादन गर्ने सेक्सनले चाहिँ किन्ने भन्नुभएको हो। हजुर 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 सुन्दैछु भन्नु न। हजुर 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 चाउचाउमा हुने प्याजको तेल के हो बुझिहाल्नु भयो होला। बिस्कुटमा प्रयोग हुने घिउ कस्तो हो त्यसको जाँच हुने कल्पना गर्नु मिठो सपना बाहेक केही होइन। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलले एक दैनिकलाई दिएको अन्तर्वार्तामा एनिमल फ्याट त्यसै हानिकारक हुने र त्यसमा पनि उक्त एनिमल फ्याटलाई लामो समयसम्म जोगाउन विभिन्न केमिकल हालेर राखिने हुनाले त्यसको नकारात्मक प्रभाव सोच्न नसकिने बताएका छन्। उक्त दैनिकले यसरी धेरै मात्रामा आयात हुने बोसो घिउ बनाउन घिउको रूपमा प्रयोग गर्न र श्वास र विभिन्न चिल्लो पदार्थको रूपमा प्रयोग गर्न ल्याइने गरेको दाबी समेत गरेको छ। अब म इन्टरनेट सर्च गर्दा भेटिएको नेपालमा पाम आयल आयात गर्नेहरूको छोटो विवरण पेश गर्दैछु। यो विवरण हामीले nepal.exportsindia.com बाट लिएका हौँ जस तपाईहरुले पनि इन्टरनेट सर्च गरेर हेर्न सक्नुहुनेछ। अब हेर्नुहोस् कसले अधिक मात्रामा पाम तेल आयल आयात गर्छ भनेर। यसरी पाम तेल आयात गर्नेहरूमा सिजी फुड्स प्राइभेट लिमिटेड 1 नम्बरमा देखिएको छ। सिजीका उत्पादनहरूमा वाइवाई लगायतका चाउचाउ विभिन्न ब्रान्डका तेलहरू चीजबल्स तथा अन्य खाद्यान्नहरू रहेका छन्। हामीलाई गम्भीर आशंका छ यसरी आउने पाम ओइल सिजी फुड्सले उसका आफ्ना उत्पादनहरूमा प्रयोग गर्ने गर्दछ जो सर्वथा उसले कहीँ पनि आफूले प्रयोग गर्ने गरेको भनेर आफ्ना कुनै पनि ब्रान्डमा उल्लेख गरेको छैन। त्यस्तै गणपति वनस्पति प्राइभेट लिमिटेडले पनि पाम ओइलको आयात गर्ने गरेको छ। उसका विभिन्न ब्रान्डका तेलहरू उदाहरणका लागि सफारी सनफ्लावर चक्र तोरीका तेल जस्ता उत्पादनहरू उत्पादित गर्ने गरेको छ। त्यस्तै शिवशक्ति घिउ उद्योगले पनि
पाम ओइल आयात गर्ने गरेको देखिन्छ। यसका उत्पादनहरूमा फ्यामिली ब्रान्डका तेलहरू साथै अन्य ब्रान्डका तेलहरू रहेका छन्। यसको वेबसाइट शिवशक्तिनेपाल.com/श्री शिवशक्ति घी उद्योगमा प्रष्टसँग लेखिएको छ। Some of the reputed clients of the company are Chaudhary Group, Jagadamba Food, Himalayan Snacks, Smart Foods. This company also deals with other local parties of Nepal. अर्थात् यस कम्पनीको केही रेपुटेड ग्राहकहरूमा चौधरी ग्रुप, जगदम्बा फुड्स, हिमालय स्नैक्स, स्मार्ट फुड्स रहेका छन् र यो कम्पनीले अन्य स्थानीय उत्पादक ग्राहकसँग समेत कारोबार गर्ने गर्दछ। त्यस्तै फार ओशियन एजेन्सी लगायतले पाम ओइल आयात गरेको देखिएको छ। हामीले यो सबै भनिरहँदा तपाईहरुलाई सम्झाउन चाहन्छौँ, काठमाडौँको एक ख्यातिप्राप्त आफूलाई शुद्ध शाकाहारी स्वीट पसल भनेर दाबी गर्नेले जनावरको बोसो प्रयोग गरी समोसा बनाइएको खुलेको थियो र उक्त मिठाई पसललाई केही दिन बन्द गरिएको थियो। यो हाम्रो खोजी हो। मैले सुरुमै पनि भने आज हामी सबै विषय प्रमाणित गर्न सक्दैनौँ। यति भन्न सक्दछौँ, बोसो र पाम ओइल नेपालमा फाल्नको लागि पक्कै ल्याइएको छैन। हामीलाई केही गम्भीर आशंका छ। त्यही भएर कार्यक्रम सत्य खोजले विभिन्न ब्रान्डका तेलहरू र चिप्स जन्य विषयहरू जो तेलमा तालेर बनाइएका हुन्छन् को स्वदेशी र विदेशी परीक्षण गरायौँ र केही थप गराउँदैछौँ। हामी अझै स्पष्ट हुन चाहन्छौँ, त्यसका लागि हामीले थप परीक्षणहरू गरिरहेका छौँ। विदेशका ल्याबमा गरेको परीक्षणमा भएका सम्पूर्ण रिपोर्ट प्राप्त भइसकेको छैन, तर प्राप्त भएका रिपोर्टहरूको आधारमा हेर्दा तेल खान डराउनु पर्ने स्थिति छ। हामी कसैलाई आरोपित गर्नुभन्दा पहिले पूर्ण प्रामाणिकता होस् भन्ने चाहन्छौँ। त्यसैले तेल र तेल प्रयोग गरेर बनाइने खाद्य पदार्थको थप अनुसन्धान गर्न चाहन्छौँ। हामी अझ एकपटक ती वस्तुहरूको विदेशी ल्याबमा टेस्ट गर्न चाहन्छौँ। यो टेस्ट निकै खर्चिलो हुने गर्दछ। सामान्य रूपमा कुनै एक व्यक्तिले खर्च गरेर यो टेस्ट गर्न सम्भव छैन, किनभने यस्ता परीक्षणहरू अत्यन्तै महँगा हुन्छन् र नेपालका ल्याबमा यस्ता धेरै परीक्षणहरू असम्भव छन्। हामीसँग नेपालको केन्द्रीय ल्याबमा गरिएको परीक्षणका रिपोर्टहरू पनि छन्, तर उनीहरूले तेलमा कति मात्रामा ट्रान्स फ्याट छ भनेर खुलाएका छैनन् र उक्त तेल खान योग्य भनेर उनीहरूले प्रमाणित गरिरहँदा विश्व स्वास्थ्य सङ्गठनले तेलमा खान हुने र नहुनको लागि छुट्याएको मापदण्डलाई आधार बनाएको देखिँदैन। नेपालको सरकारी प्रयोगशालाको चिट्ठा पनि हामी विदेशी प्रसिद्ध ल्याबका रिपोर्टसँगै खोल्नेछौँ। हामीले नेपाली ल्याबमा समेत परीक्षण गराएका थियौँ। त्यस्तो रिपोर्ट समेत हाम्रो हातमा रहेको छ। प्रविधि नभएको गुनासो सधैँ सुनाएर बच्न पाउने व्यवस्थाको अन्त्य हुनुपर्दछ। स्वास्थ्य मन्त्रालयसँग कार्यक्रम सत्य खोजको तर्फबाट विशेष अनुरोध गर्न चाहन्छौँ। रोग निको पार्न सुविधा दिने मात्र होइन, रोग लाग्नै नदिने वातावरण तयार गर्न समेत लाग्नु पर्यो, नत्र यी सब घोषणा बिरामी हुन प्रेरित गरिने विज्ञापन मात्र हुनेछन्। दर्शकहरूमा समेत कार्यक्रम सत्य खोज विशेष अनुरोध गर्न चाहन्छ। कार्यक्रम सत्य खोजको तर्फबाट म यहाँहरूमा विशेष अपिल गर्न चाहन्छु कि आफ्ना बच्चाहरूलाई जङ्क फुड नदिउँ। आकर्षक देखिने प्याकेजिङ फुडहरूको विज्ञापन हेर्दा सबैलाई लोभ्याउने गरी तेल कम्पनीले आकर्षक विज्ञापनमा नफसौँ। हुन त विज्ञापन हेर्दा सबैलाई लोभ्याउने गरी तेल कम्पनीले मुटुको रक्षाको जिम्मेवारी लिने गरेका छन्। दिमाग बढाउने, शरीर स्वास्थ्य राख्ने जिम्मा त चाउचाउ र चिजबल अनि बिस्कुटहरूको भइगयो। सकेसम्म यस्ता विज्ञापनको झाँसामा नआऊ। कार्यक्रम सत्य खोज विज्ञापनको नियमन समेत गर्न सरकारसँग माग गर्दछ। आशा गर्दछौँ आम उपभोक्ताले पनि यो विषय सरकारसँग माग गर्नु नै हुनेछ। हामी नतिजाको धेरै नजिक पुगेका छौँ। अब हामी मात्र कुन ब्रान्डमा कति मात्रामा खान अयोग्य पशु बोसो र पाम तेल छ भन्ने पत्ता लगाउने अन्तिम परीक्षणको तयारी गरिरहेका छौँ। एउटा ब्रान्डका फरक फरक मितिका तेलका नमुना सङ्कलन गरेर परीक्षण गरेर 100% प्रमाणित गरी यो गम्भीर अपराधको भाण्डा फोड्ने अभियानमा छौँ।
हामी चाहन्छौँ तपाईँ पनि यो अभियानमा सहभागी बन्नुहोस्। निर्वाचन नजिकिँदैछ। निर्वाचनमा भ्रष्टाचार र यस्ता आपराधिक क्रियाकलापबाट सङ्कलन गरेको पैसा भ्रष्टाचारी र व्यापारीको भेषमा रहेका तस्करहरूले यस्तो कुकर्म उम्मेदवार र दलहरूमा लगानी गर्ने गर्दछन् र निर्वाचन पछाडि यस्तो कुकर्म गर्न सहयोग लिने गर्दछन्। अब निर्वाचनमा सबैभन्दा शक्तिशाली मतदाता हुने गर्दछन्। अब तपाईँ मतदाताले पनि भूमिका खेल्ने बेला आएको छ। सोध्नुहोस् तपाईँका उम्मेदवारहरू तपाईँको अगाडि आउँदा उनीहरूले यस्ता तस्करहरूबाट पैसा लिएका छन् कि छैनन् भनेर। यस्ता तस्करहरूबाट लिएको पैसाले अन्ततः फेरि तपाईँहरूलाई धोका दिनेछ। यो विशुद्ध व्यावसायिक भन्दा पनि मिसन कार्यक्रम हो। सामाजिक उत्तरदायित्व अन्तर्गतको सामाजिक अभियान भएकोले अहिलेसम्म यो कार्यक्रम सत्यखोजको प्रायोजक र सहयोगी संस्था रहेको छैन। यो हाम्रो आफ्नो लागि हाम्रो आफ्नै प्रयत्न अन्तर्गतको कार्यक्रम भएकोले तपाईँ पनि यो सञ्चार अभियानमा जोडिएर यस्ता सामाजिक कार्यमा संलग्न हुन सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गरी अपराध र अपराधीलाई बेनकाब गर्ने अभियानमा सहभागी हुन कार्यक्रम सत्यखोजको तर्फबाट म तपाईँहरूलाई हार्दिक अपिल गर्दछु। तपाईँ हामीलाई यो कार्यक्रम फेसबुकमा फलो गरेर, ट्विटरमा फलो गरेर र युट्युबमा सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। यो एउटा अभियान हो, मिसन कार्यक्रम हो र हामीले केही घटनाहरूलाई फेरि दोहोऱ्याएर देखाइरहेका हुन्छौँ। हामी देश र जनतालाई केन्द्रमा राखेर विश्लेषणहरू गर्ने गर्दछौँ। आजलाई भने कार्यक्रमबाट म विकास सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सुरक्षित रहनुहोस्। शुभरात्रि।